Just woke up. It's 6 in the morning. अब 50 मिनट जाँदा सो अब रेडी भएर लुगासुगा प्याक गरेर हाम्रो गन्तव्यतर्फ जाउँ है त। See you in a bit. हामी चाहिँ अहिले कुन ठाउँ रह्यो? यो पाँचखाल हो, पाँचखाल। पाँचखाल पुगिसकेका छौँ। झोला मिलेन अरे अनि साथीले अप्ठ्यारो भयो अरे। यात्रा कस्तो भइरहेछ भन त? यात्रा त बवाल भइरहेछ नि। माथि चाहिँ फेरि त्यो के अरे मजाले वेदर खुला, तल आएपछि हिउँछु लाग्ने सुगाएर छ है। फेरि त्यो मजाको बाटो पनि वेदर पनि खुलाएको फेरि। त्यहाँ बनेपामा ढिलो भएर भिडियो खिच्न पाएन। अहिले सिधै पाँचखालमा छौँ हामी। अब यहाँ पाँचखालबाट चाहिँ हामी अब स्टप भनेको हाम्रो मुडे हुन्छ, हामी त्यही गरेर भेटौँला। अहिले चाहिँ हामी दोलाल घाटमा छौँ। केटाहरूलाई कुर्दा कुर्दा अघिदेखि है अलि सँगसँगै आउनु पऱ्यो क्या साथी। अलिक सँगसँगै आउनु पऱ्यो क्या। जुगलले चलाउनु पर्छ क्या हो ल। दोलाल घाट हो। अब हाम्रो नेक्स्ट स्टेप चाहिँ उता मुडे हुन्छ। अब यहाँ रेडी छ ल, चल्दिने होइन? सो हामी चाहिँ मुडे पुगिसक्यो। केटाहरू आएकै छैन अहिलेसम्म। खानासँग खाइसक्यो हाम्रो चाहिँ। अब खाना कस्तो लाग्यो साथी? खाना त बवाल लाग्यो होइन। अब खाना टन्न भएर चाहिँ आलस्य लाग्यो। सुत्ने कि एकछिन नसुताउनु। त्यो के अरे माइक पनि जोड्नु पर्ने, माइक साइक जोडेर पनि झ्याउ हुन्छ क्या।
पाइन्छ लिएर आएको मैले लिएर आयो नि त के भएको सामान पूजा गरेर राख्छ अब चाहिँ यहाँबाट हिँड्नुपर्छ हामी अब नेक्स्ट स्टप चाहिँ हाम्रो खरिडुङ्गामा हो त्यो चाहिँ हाम्रो फेभरेट स्पट हो त्यहाँ चाहिँ हामी एकछिन बस्ने चिल हान्ने त्यसपछि हामी उता त्यसपछि गान्धी चौकतिर लाग्नुपर्छ के चाल खाने हो होइन के खाने सो राइट नाउ खानासाना खाएर हामी चाहिँ अब खैढुङ्गातिर जाँदैछौँ अहिले एकछिनमा भेटौँ जाने मामा सकेसम्म चाँडै पुगौँ भनेको हुन्छ Look at this place, man. Oh boy. थाके यार ल म त हामी चाहिँ हुन्छ नि तल अर्कै दुनियाँमा हुन्छ हैन अनि यहाँ चाहिँ अर्कै दुनियाँ छ के ल Look at this view. Magical view. तल हामी कुन दुनियाँमा हुन्छ हैन यहाँ फेरि अर्कै दुनियाँ रहेछ के ल पहिलाको भन्दा डेभलप भएको रहेछ है पालिन्छ पहिला हामी कति 7 years अगाडि आएको थियो कि हामी यहाँनिर लगभग 6-7 वर्ष अगाडि आयो होला तर जो 6-7 वर्षपछि आउँदा चाहिँ जस्तो वर्षित छ ठाउँहरू धेरै डेभलप भएको रहेछ फेसिलिटीहरू छ रुमहरू पनि धेरै त्यो हामी धाउनु नपर्ने जति धेरै होटेल त्यति धेरै अपर्च्युनिटी हुन्छ नि त घान्द्रुक भन्दा नि हामी कालिम्चोकलाई कालिम्चोक भाइब्स भनौँ न घान्द्रुकको आफ्नो भाइब्स छ यहाँ आफ्नो भाइब्स छ जस रमाइलो छ ठाउँ तर अलि चाँडो आएको भए चाहिँ हुन्थ्यो है अलिकति भ्यू पनि देखिन्छ कि अहिले चाहिँ हामी राति पुग्यो क्या अनि त्यो भ्यू हल्का खिच्न पाएन सब यो यस्तो भयो भने यो ढिला भयो भने काटेको कारणले गर्दा अब बिहान भ्यू देखाउँला है साथी ड्रोन सट हान्ने हो कि नै भोलि बिहान ड्रोन सट मिठो हान्नुपर्छ नि है See you guys. मर्निङमा भेटौँ है
चाहिँ हाम्रो रुम हो है साथी यो कुन क्यामेरा हो जुगल कसरी खाइदिनु भन्दैन So right now we're at Puri village, as you guys can see. Oh, यहाँ चढ्न जानुपर्छ. हामी चाहिँ यो राति चाहिँ यहाँ रोकेको थियौँ. बाइकको हालत. यता बुर्रा आएको त्यहाँ क्यामेराको थिएन म त्यसको यसै अर्कालाई जस्तो त्यस्तो साथी हो सेपा देखाएको छ त्यसरी यात्रा सुरु भयो है कस्तो बवाल्दै यार दामी थाक्दो रहेछ यहाँ त Look at this view. केटा यसो भन न यार तिमीहरू के गर्नु यसले फेरि दिइहाल्छ अनि शीतल तिम्रै छायाको एउटै सहारा तिम्रै मायाको आजलाई यति नै ल हाम्रो साथीको चाहिँ खुट्टा फर्केला साथीलाई चाहिँ यहाँ बोकेर लानुपर्ने बोक्नु त पर्दैन होला है साथी बोकेर राम्रो यतिको साथी चाहिन्छ ल हेर न कहाँ छ क्या हामी केही पनि खाएन भयो
माथिबाट नै तल आइपुग्यो सो गाइस फाइनली हामी चाहिँ अब कुन चाहिँ कालिम्पोङमा दर्शन गरेर तल झरिसकेका छौँ हाम्रो केवलटार स्टेसनमा अब हामी के गर्छौँ बिहानदेखि हामीले केही खाएको पनि छैन होइन एकदम भोक लागिरहेको छ गएर बबाल दाबिहाल्नु पर्छ त्यो पिस गरेको छ उसमा नि ब्याट्री पनि रेड त्यो पनि छैन सो फाइनली अल प्याक्ड कुराहरू प्याक गर्दैछु यहाँ अब हाम्रो दाइलाई थ्याङ्क यू भन्यो ल जाने है हामी ल दाइ धेरै धेरै धन्यवाद है हाम्रो सर्भिस दिएकोमा आउँदै गरौँ ल धन्यवादमा दियो त यहाँ पैसा तिर्नु पऱ्यो नि त पैसा त अनि तिरै भएन मामाले सिजनमा आउनुपर्छ अब यहाँ गाडी छ के समस्या पऱ्यो भने जाने नि साथी जाने अब सैलुङमा जाने सैलुङमा गएर भेटौँ न